नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। केही दिन अगाडि मैले तपाईहरुलाई म्युचुअल फन्डको बारेमा भनेको थिए, एसआईपी को बारेमा भनेको थिए, जसमा मैले तपाईलाई एसआईपी कसरी क्याल्कुलेट गर्ने, जस्तै कि तपाईले केही दिनको लागि अथवा केही वर्षको लागि तपाईले लगानी गर्नुभयो भने त्यहाँबाट तपाईलाई कतिको प्रॉफिट हुन्छ त्यसको बारेमा मैले तपाईलाई जानकारी दिएको थिए। सो यो भिडियोमा रहेर म तपाईलाई यदि तपाईले कुनै रकम फिक्स्ड डिपोजिटमा राख्नुभयो भने त्यसमा चाहिँ तपाईलाई कतिको प्रॉफिट हुन्छ र यो फिक्स्ड डिपोजिट भनेको के हो, यसबाट हामीलाई के चाहिँ फाइदा हुन्छ, सम्पूर्ण जानकारी मैले यो भिडियोमा दिएको छु। भिडियो धेरै नै इन्फर्मेटिभ छ, अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला अनि चाहिँ तपाईले फिक्स्ड डिपोजिट गर्नु होला। आउनुस् ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त यहाँनिर म तपाईँलाई भन्छु यो फिक्स्ड डिपोजिट भनेको के हो। फिक्स्ड डिपोजिटमा कस्तो हुन्छ भने निश्चित अवधिको लागि अथवा निश्चित टाइमको लागि तपाईँले कुनै अमाउन्ट यदि ब्याङ्कमा जम्मा गर्नुहुन्छ भने त्यसलाई नै फिक्स्ड डिपोजिट भनिन्छ। नर्मली अहिले जुन तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ त्यो चाहिँ हाम्रो फिक्स डिपोजिटमा हुँदैन, नर्मल एकाउन्टमा हुन्छ, जुन पैसालाई तपाईँले कुनै पनि बेला निकाल्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। तर फिक्स डिपोजिटको केसमा यस्तो हुँदैन, तपाईँले सर्टन टाइमको लागि त्यसलाई चाहिँ फिक्स डिपोजिटमा राख्न सक्नुहुन्छ। जस्तै कि 3 महिनाको लागि तपाईँले फिक्स डिपोजिट गर्न चाहनुहुन्छ भने 3 महिनाको लागि तपाईँले तोकेको अमाउन्ट अथवा तपाईँसँग कति पैसा छ जसलाई चाहिँ तपाईँले 3 महिनासम्म युज गर्नुहुन्न होइन, त्यतिकै राखिरहेछ भने त्यस्तो टाइपको अमाउन्टहरूलाई तपाईँले फिक्स डिपोजिटमा राखिदिनु भयो भने त्यो समय अवधि पुरा भइसकेपछि त्यहाँबाट तपाईँले हाम्रो ब्याज पाउनु। अब यो फिक्स डिपोजिटमा राखेको अमाउन्टलाई, फिक्स डिपोजिटमा राखेको पैसालाई ब्याङ्कहरूले डिफ्रेन्ट टाइपको ठाउँहरूमा लगानी गर्छ र यो जुन फिक्स डिपोजिटमा तपाईँले जुन पैसा राख्नुहुन्छ होइन, त्यो पैसा तपाईँले जबसम्म तपाईँको टाइम पुग्दैन तबसम्म चाहिँ तपाईँले जो विथड्र गर्न पाउनुहुन्न, विथड्र गर्न सक्नुहुन्छ तर त्यहाँनिर चाहिँ ब्याङ्कले तपाईँसँग चार्जहरू काट्छ। र यो फिक्स डिपोजिटको तुलनामा अरू जुन तपाईँले सेभिङहरू गर्नुहुन्छ नि त्योभन्दा तपाईँले यो फिक्स डिपोजिटमा चाहिँ राम्रो ब्याज पाउनुहुन्छ। सो आउनुहोस् अब म तपाईँलाई भन्छु यो फिक्स डिपोजिट तपाईँले कसरी चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। म तपाईँलाई मोबाइल फोनमा क्यालकुलेटरले पनि क्यालकुलेट गरेर देखाउँछु र म तपाईँलाई फिक्स डिपोजिट क्यालकुलेट गर्ने साइटमा लगेर पनि तपाईँलाई क्यालकुलेट गरेर देखाउँछु। आउनुहोस् भिडियोको मेन टपिकतिर लागौँ। अब फिक्स डिपोजिट क्यालकुलेट गर्नको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल खोल्नुहोस् होइन, र डिफ्रेन्ट टाइपको ब्याङ्कहरूको नि डिफ्रेन्ट टाइपको रेटहरू हुन्छ, सो फरक फरक हुन्छ है। तपाईँले गुगलमा गएर सर्च गर्नुहोस् है, फिक्स डिपोजिट क्यालकुलेटर लेखेर सर्च गर्नुभयो भने धेरै टाइपको साइटहरू खुल्छ। जस्तै कि यहाँनिर फर्स्टमै रहेको छ एभरेस्ट ब्याङ्क है, एभरेस्ट ब्याङ्ककै साइटमा जाउँ है। अब यहाँबाट त हेर्नुहोस् तपाईँले कति मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस्, यहाँनिर सर्वप्रथम तपाईँलाई अमाउन्ट राख्नुपर्छ है, कति र अमाउन्ट चाहिँ तपाईँले फिक्स डिपोजिटमा राख्न चाहनुहुन्छ है। सो यहाँनिर हेर्नुहोस् मैले चाहिँ 1 लाख रुपियाँ राखेको छु है, 1 लाख रुपियाँ चाहिँ म राख्न चाहन्छु। र एभरेस्ट ब्याङ्कको चाहिँ यहाँनिर फिक्स डिपोजिट इन्ट्रेस्ट रेट भनेको छ 10.05% है। सो डिफ्रेन्ट टाइपको ब्याङ्कहरूको डिफ्रेन्ट टाइपको रेटहरू हुन्छ है। सो यहाँनिर यसमा आउनुभयो भने र यहाँनिर तपाईँलाई टाइम राख्न भनेको छ है, कति दिनको लागि तपाईँले फिक्स डिपोजिट राख्न चाहनुहुन्छ है। यसमा चाहिँ इयरमा राख्न सक्नुहुन्छ, यसमा चाहिँ मन्थ क्यालकुलेट गर्ने अप्सन छैन है। जस्तै कि तपाईँले 1 वर्षको लागि राख्नुभयो भने तपाईँले 10,050 रुपियाँ पाउनुहुन्छ। पहिला मन्थमा क्यालकुलेट गर्नको लागि अर्को पनि यहाँनिर मैले हेरेको थिएँ, यसमा ग्रोमा यसमा क्लिक गर्नुहोस् होइन, अर्को साइटमा फिक्स डिपोजिट लेखेर सर्च गर्नुभयो भने यो देखाउँछ क्या, यो साइटमा क्लिक गर्नुभयो भने यो चाहिँ एउटा इन्डियन साइट छ तर हिसाबबारी चाहिँ नेपालीमा पनि गर्न सक्नुहुन्छ है। सो यहाँनिर हामीले 3 महिनाको निकाल्नु छ होइन। सो यहाँनिर चाहिँ मैले 1 लाख रुपियाँ चाहिँ यहाँनिर राखेँ फिक्स डिपोजिटमा र यसमा इन्ट्रेस्ट रेट कति थियो 10.05%। अब यहाँ पनि राखिदिउँ है, एउटा नर्मल इन्ट्रेस्ट रेटबाट जाऊँ न होइन। त्यसपछि यहाँनिर पिरियड टाइम हेर्नुहोस्, यसमा मन्थको पनि अप्सन छ, यसमा क्लिक गरेर मन्थ गरेर म चाहिँ 3 गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ 3 महिनामा चाहिँ मलाई चाहिँ यति चाहिँ रिटर्न आउँछ है फिक्स डिपोजिटमा। अब यसलाई तपाईँले 1 गरिदिनु भयो भने 1 महिनामा कति तपाईँलाई रिटर्न आउँछ फिक्स डिपोजिटमा राख्नुभयो भने 800 रुपियाँ तपाईँले 804 रुपियाँ महिनाको पाउनुहुन्छ। 3 महिनाको लागि राख्नुभयो भने 2513 रुपियाँ तपाईँले पाउनुहुन्छ है। सो यसरी चाहिँ तपाईँले फिक्स डिपोजिट क्यालकुलेट गर्न सक्नुहुन्छ। यो मैले किन युज गरेँ भने यसमा मन्थको अप्सन थिएन, सो मन्थको अप्सन बुझाउनको लागि मैले तपाईँलाई यसमा राखेको छु। तर ब्याङ्कहरूमा साथीहरू तपाईँले मन्थली वाइज पनि गर्न सक्नुहुन्छ, 3 महिना 6 महिना अथवा वर्षको लागि तपाईँले फिक्स डिपोजिट गर्न सक्नुहुन्छ है। अब यसलाई क्यालकुलेटरमा क्यालकुलेट गरेर हेरौँ होइन। ओके, यहाँनिर मैले चाहिँ आफ्नो क्यालकुलेटर खोलेको छु। अब क्यालकुलेटरमा क्यालकुलेट गर्नको लागि सर्वप्रथम तपाईँले कति अमाउन्ट चाहिँ फिक्स डिपोजिटमा राख्न चाहनुहुन्छ, मैले चाहिँ 1 लाख रुपियाँ यहाँनिर लेखेँ है। त्यसपछि साथीहरू यसलाई चाहिँ तपाईँले कति दिनको लागि राख्न चाहनुहुन्छ, लाइक यसमा पनि हामीले 3 नै गरौँ न, 3 महिनाको लागि, अनि इन्टु गरेर 3 गरिदिनुहोस् है। 1 लाखलाई इन्टु गर्नुहोस् 3 ले, 1 लाखलाई गुणा गर्नुहोस् 3 ले, त्यसपछि भागा गरिदिनुहोस् कति, 12 ले भागा गरिदिनुहोस् है, 12 महिनाले भागा गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँले फेरि पनि इन्टुमा क्लिक गर्नुहोस्,
त्यसपछि कति इन्ट्रेस्ट रेट दिएको थियो 10.05%। त्यसपछि साथीहरु यहाँनिर तपाईले यो पर्सेन्टेजमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो रिजल्ट आउँछ 0.1005। अब यहाँनिर साथीहरु तपाईले स्कल टु मा क्लिक गर्दिनुभयो भने एक्ज्याक्ट रेट यहाँनिर तपाईले देखाइदिइहाल्छ 3 महिनामा तपाईले कति रुपैयाँ आउँछ 2512 रुपैयाँ। यहाँनिर कति आको थियो यहाँनिर आको थियो 3 हालौं हैन यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ 2513 आको थियो र यहाँनिर चाहिँ हाम्रोमा चाहिँ 2512 आको छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ 1213 एउटै मानौं न। सो यसरी चाहिँ साथीहरु तपाईले मोबाइल फोनबाट क्याल्कुलेट गर्न सक्नुहुन्छ। मैले तपाईलाई सम्पूर्ण कुराहरु बुझाइदिसकेको छु। तपाईले डिफरेंट टाइपको बैंकहरुमा जस्तै कि तपाईले कुनै बैंकको फिक्स डिपोजिट रेट बुझ्नु छ भने जस्तै कि नेबिल बैंक सॉरी है नेबिल फिक्स डिपोजिट इन्ट्रेस्ट रेट लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईलाई देखाइदिहाल्छ के फिक्स डिपोजिट इन्ट्रेस्ट रेट है। अघि चाहिँ नेबिलको मलाई देखाएन है सो नेबिल क्यान्सल गरौँ। तपाईले फोन गरेर पनि सोध्न सक्नुहुन्छ जस्तै कि यहाँनिर 0.99% दिएको छ यसमै क्लिक गरेर तपाईले फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ है जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण स्किमहरु दिएको छ तपाईलाई कुन मन लाग्छ हैन त्यो हिसाबले चाहिँ तपाईले फिक्स डिपोजिट चाहिँ गर्न सक्नुहुन्छ। सो मैले तपाईलाई लगभग सबै कुरा बुझाइदिसकेको छु है फिक्स डिपोजिट के हो फिक्स डिपोजिट चाहिँ तपाईले कसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ र तपाईले फिक्स डिपोजिट गर्नु छ भने तपाईले मोबाइल फोनबाटै गर्न सक्नुहुन्छ। मोबाइल फोनको तपाईले सर्भिस भन्ने अप्सनमा जानु भयो अथवा तपाईले मोबाइल फोन युज गर्नुहुन्छ भने त्यनेर तपाईले खोज्नु भयो भने त्यनेर तपाईले एउटा फिक्स डिपोजिटको अप्सन पाउनुहुन्छ जस्तै कि यहाँनिर म तपाईलाई देखाइरा छु है यो चाहिँ म प्रभु बैंकको मोबाइल बैंकिङमा छु मैले भ्यू अल सर्भिसमा क्लिक गरे यहाँनिर मलाई फिक्स डिपोजिटको अप्सन देखाइदिसकेको छ। सो यसमा क्लिक गरेर तपाईले मोबाइल फोनबाटै फिक्स डिपोजिट गर्न सक्नुहुन्छ। तपाईको मोबाइल बैंकिङ एप छ भने एकचोटी फिक्स डिपोजिट भन्ने अप्सनलाई खोज्नु होला। सो यही थियो आजको यस भिडियोमा मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस् केही काम लाग्ने युजफुल भिडियोजहरुको लिंक मैले तपाईलाई स्क्रिनमा देखाइरा छु यो भिडियोलाई पनि गएर चेक आउट गर्नु होला तपाईहरुको लागि युजफुल हुन सक्छ। भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा लाइक गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।